हेलो साथीहरू नमस्ते। आज फेरि म डेरिभेटिभ नयाँ च्याप्टर आज सुरु गर्न गइरहेको छु विथ द हेल्प अफ क्याल्कुलेटर है। हामी डेरिभेटिभ पनि एउटा यस्तो च्याप्टर हो जुन कि हामीले मोस्ट अफ द क्वेसन होइन, अल क्वेसन लगभग ट्रिक छ भने, आइडिया छ भने हामीले नियरली अल क्वेसन चाहिँ क्याल्कुलेटरबाट नै गर्न सक्छौँ, यही क्याल्कुलेटरबाट गर्न सक्छौँ। सो कसरी गर्ने त गाइज, आज मेरो पार्ट 1 हो होइन। यहाँ चाहिँ मैले सेलेक्टिभ क्वेसनहरू चुज गरेको छु जुन कि धेरै इम्पोर्टेन्ट पनि छ, अलिकति टफ पनि छ है। किनकि सिम्पल तपाईँहरूलाई आफै पनि आउन सक्छ क्याल्कुलेटरबाट, इफ तपाईँहरूलाई रुल थाहा छ भने। इफ थाहा छैन भने यहाँबाट सिकेर सिम्पल क्वेसन तपाईँ गर्न सक्नुहुन्छ। सो म हार्ड क्वेसनहरू लिएर आएको छु अनि तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्नेछ भिडियो। लेट्स चाहिँ स्टार्ट है। क्वेसन नम्बर म 1 बाट सुरु गर्छु है। मैले क्वेसनहरू ल्याएको छु, यहाँ हेर्नुहोस् त, द डिफरेन्सियल कोएफिसिएन्ट अफ ई एक्सको पावर एक्स है। यसको चाहिँ डेरिभेटिभ के हुन्छ विथ रेस्पेक्ट टु एक्स भनेर, यो चारवटाबाट के हुन्छ भनेर अब हामी चाहिँ खोज्नु पर्यो। त फर्स्टमा म तपाईँलाई तीनवटा कुरा बुझाउँछु क्याल्कुलेटरलाई केमा राख्ने। फर्स्टमा जहिले पनि डेरिभेटिभ गर्दाखेरि म त भन्छु जहिले पनि डेरिभेटिभ गर्दाखेरि क्याल्कुलेटरलाई डिग्रीमा होइन रेडियनमा राख्नुहोस्। सो रेडियनमा कसरी चेन्ज गर्ने तपाईँहरूलाई मैले पहिला पनि आफ्नो लिमिट कन्टिन्युटीमा र भिडियोहरूमा सिकाएको थिएँ र कम्प्लेक्स नम्बरहरूमा सिकाएको थिएँ। सो सिफ्ट थिचेर मोड थिच्नुहोस् अनि यहाँ 4 छ नि, यसलाई 4 लाई थिचिदिनुहोस् अनि यो चाहिँ यहाँ आर आउँछ क्या, यो आर आयो होइन। अब यो चाहिँ रेडियनमा गइसक्यो। रेडियनमा गएपछि हामीलाई प्रब्लम हुँदैन क्या, किनकि साइन कस टेन ट्रिग्नोमेट्रिक रेसियोहरू आइरहेको हुन्छ। सो हामीलाई कहिले कहिले यहाँ डिग्री मोडमा भयो भने मिस्टेक हुनसक्छ। सो बेटर टु किप इन रेडियन मोड अलवेज होइन। यो भएपछि अब हामीले के गर्ने त, अब हेर्नुहोस्, अब यसलाई चाहिँ डेरिभेटिभ के अरे एन्टिडेरिभको उल्टो डेरिभेटिभ फर्ममा ल्याउनु पऱ्यो। सिफ्ट थिच्ने अनि यो डेरिभेटिभ थिच्ने, एन्टिडेरिभ थिच्ने अनि उल्टो आउँछ क्या ठ्याक्कै। अब यहाँ चाहिँ हामीले जुन फङ्सन छ नि, म जहिले पनि भन्छु कि यो फङ्सन सेम टु सेम यहाँ टाइप गरिदिनुहोस्। यो गोलो छ नि, यहाँ टाइप गर्ने अनि एक्सको भ्यालु चाहिँ तपाईँलाई जुन मन लाग्छ त्यही भ्यालु पुट गरिदिनुहोस्। 1 हाल्नुहोस्, 2 हाल्नुहोस्, 3 हाल्नुहोस्, मतलब छैन। ल पहिला म एउटा सिकाउँछु है। पहिला यो फङ्सन छ नि, ई को पावर एक्स यो टाइप गर्छु म है। यहाँ हेर्नुहोस्, सिफ्ट थिच्ने, ई थिच्ने, सरी अल्फा थिच्ने, ई थिच्ने, ई आइसक्यो। ई को पावरमा एक्स छ होइन, अल्फा थिच्ने एक्स। अब यो त आइसक्यो होला, तपाईँहरूले मेरो धेरै जस्तो भिडियो हेर्नुभयो होला भने तपाईँहरूलाई टाइप गर्न चाहिँ आइसक्यो होला। सो यति थिचेँ, यहाँ हेर्नुहोस् त, सेम टु सेम यति फङ्सन यहाँ टिपिसकेँ मैले हो। ब्र्याकेटहरूमा चाहिँ मिस्टेक नगर्नुहोस् है। त्यो अब म यहाँ एक्सको भ्यालु कति हाल्ने त, जुन पनि हाल्नु पाइन्छ तपाईँले। 1 हाल्नुहोस्, 2 हाल्नुहोस्, 3 हाल्नुहोस्, मतलब छैन। अहिले म 2 नै हालिदिन्छु, के छ र होइन। ल है 2 हाल्दै इच कस्तो थिच्नुहोस् त, कति आयो ल हेर्नुहोस्। अलिकति टाइम लाग्छ साथीहरू एन्सर आउन, अलिकति क्याल्कुलेटर स्लो छ मेरो। ल 369.77 आयो नि, 369.77 आयो होइन। 369.77 लाई म टिप्छु कहीँ है, म यहाँ टिप्छु है। 369.77 लाई चाहिँ मैले यहाँ टिपिसकेँ है। अब यो क्याल्कुलेटरमा एसी थिचिदिने, एसी थिचेपछि यो सबै फङ्सनलाई टाइप गर्ने, चेक गर्ने। हेर्नुहोस् यहाँ टाइम त लाग्छ है। अब तपाईँहरूलाई गेस गरेर थाहा छ भने कुन हुन्छ, अलिकति नियरली गेस थाहा छ भने तपाईँ त्यसलाई उठाउनुहोस् अनि टिप्नुहोस् होइन, अनि यहाँ लेख्नुहोस् अनि एन्सर निकाल्न सजिलो हुन्छ। ल म एउटा दुईवटा ट्राई गर्छु है। ल मैले यो फङ्सनमा उठाएको एक्स नम्बरको ए चेक गर्छु है, म चेक गर्छु जस्ट। ल के अरे अल्फा, सेम टु सेम यही फङ्सन अब टाइप गर्नुहोस् है। अब नर्मली टाइप गर्ने हो अनि एक्स डिभाइड बाई तल के छ ब्र्याकेट 1 प्लस लगलाई जहिले पनि म भन्छु एलएन लिने, के लिने एलएन है, एलएन लिने बेसमा केही छैन भने। अनि एक्स अब हेर्नुहोस् त यो के हुन्छ, अब क्याल्क थिचिदिने। क्याल्क थिचेपछि के गर्ने, एक्सको भ्यालु एउटा जुन पुट गर्नुभएको थियो नि, के भ्यालु पुट गर्नुभएको थियो अघि, 2 पुट गर्नुभएको थियो नि, हो त्यही 2 भ्यालु पुट गर्ने। अब हेर्नुहोस् त 2.36 आयो, यहाँ त 369.77 आयो नि, मिलेन भनेपछि यो भएन, यो काट्दिनु, दिस क्यानट बी एन्सर है। अब अर्को यो लिम, तर मलाई लाग्दैन यो पनि हुन्छ भनेर, किनकि यसको पनि एन्सर त्यस्तै आउँछ। यो पनि मलाई लाग्दैन हुन्छ भनेर। एकचोटि म डी नम्बर ट्राई गर्छु, हुन्छ म डी नम्बर ट्राई गर्छु, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ, गर्दै जानु। ल हेर्नुहोस् त म गर्छु, अल्फा एक्स ई को पावर अल्फा एक्स पावर अल्फा एक्स इन्टु तल इन्टु अल्फा एक्स को पावर अल्फा एक्स ब्र्याकेट 1 प्लस एलएन, लको ठाउँमा एलएन लिने है, अनि अल्फा एक्स। तपाईँहरूलाई यो आउँछ क्याल्कुलेटर चलाउनु, ब्र्याकेटहरूमा मिस्टेक नगर्नुहोस्। एउटा क्लोज छ एउटा इन्क्लोज छ भने एन्सर आउँदैन। अब क्याल्क थिच्ने, अब हामीले कुन भ्यालु हालेको थियौँ त्यो डेरिभेटिभमा 2 हालेको थियौँ होइन। सो 2 नै हाल्नु पऱ्यो है, 2 भए केही हाल्न पाइँदैन तपाईँहरूले। ओके 2 हाल्नुहोस् त, एन्सर हेर्नुहोस् त 369.77 आयो कि आएन, यहाँ पनि हाम्रो 369.77 छ। सो दिस इज आवर एन्सर। अब त बुझ्नुभयो होला।
सिम्पल छ, केही छैन यहाँ। म बोलिरहेको छु भनेपछि अलिकति टाइम लाग्छ तपाईँहरूलाई बुझाउन, सो यहाँ टाइम लागेको हो। नत्र तपाईँहरूले आउँछ भने यो तपाईँहरूले 1 मिनेटको भित्रमा गर्न सक्नुहुन्छ। 2 मार्कको क्वेसनहरू हो नि त यो। ओके, त्यसो भए त यहाँ हेर्नुहोस् अब द डिफ्रेन्सियल कोएफिसिएन्ट अफ द वाइ इक्वल्स टु ई को पावर 3 लग इच एक्स छ। अब यहाँ लगको के अरे बेसमा ई छ, सो लग नै हाल्ने हो है। ल अब लेट्स स्टार्ट। यसको नै डेरिभेटिभ खोज्नुपर्छ हामीले। डेरिभेटिभ खोज्दाखेरि के गर्ने, ल मैले फर्स्टमा के गर्ने रे, यसलाई सिप थिच्ने, यो हाम्रो रेडियन मोडमा पहिलेदेखि छ है। अनि यो थिच्ने, यो डेरिभेटिभ फर्ममा आयो। अब हामीले यो फङ्सन टाइप गर्ने, कुन फङ्सन टाइप गर्ने, यो फङ्सन टाइप गर्ने। फङ्सन टाइप गर्नुहोस् त, अल्फा थिच्ने, ई आयो, ई को पावरमा के छ 3 छ है, 3 को। अब लगको पावर बेसमा ई छ, लगको बेसमा ई छ भने यो वाला लग थिच्ने, किनकि बेसमा लेख्नु पऱ्यो नि त। यहाँ एलएन थिचेपछि त बेस आउँदैन, सो ई अल्फा लगको बेसमा ई छ, ई थिचे है। त्यसपछि एक्स छ हो, अल्फा एक्स थिचे। हाम्रो फङ्सन लेखिसक्यो हामीले है। त्यसपछि हामीले एक्सको एउटा भ्यालु पुट गर्नुपर्छ। एक्सको इक्वल्स टु के हाल्ने त, जुन पनि हाल्दा हुन्छ, 1 हाल्दा हुन्छ, 2 हाल्दा हुन्छ, 3 हाल्दा हुन्छ, तर जुन भ्यालु हाल्नुहुन्छ नि त्यो पनि यहाँ सबै त्यही भ्यालु चेक गरेर हाल्नुपर्छ। यो एक्समा पनि त्यही भ्यालु हाल्नुपर्छ। यहाँ एक्समा कुन भ्यालु हाल्ने त, ल यो 2 नै हालिदिउँ, केही छैन, 2 नै हालिदिएको मैले, इक्वल्स टु थिचिदिएको। ल हेर्नुहोस् त, अलि मेरो क्यालकुलेटर स्लो छ गाइज। यहाँ हेर्नुहोस्, आउँछ आन्सर। ल 12 आयो नि, 12 आयो। अब हेर्नुहोस् त, यो सबैमा 12 कुन हुन्छ, एक्सको भ्यालु हामीले के हाल्नुपर्छ, यहाँ हेर्नुहोस् है, 12 ल्याउनुपर्छ तपाईँहरूलाई। र एक्सको भ्यालु हामीले के हालेको थियो, 2 हालेको थियो नि। 2 हालेर 12 कुन आउँछ, 3/2 भनेको त कति हो, 12 आउनै सक्दैन। 3 इन्टु 2 को पावर 2 भनेको अर्थ 2 को पावर 2 भनेको 4, 4 3 जा 12 भनेपछि यो आयो, यो हाम्रो एन्सर हुन्छ। बाँकी पनि चेक गर्नु है, छोड्ने होइन। मलाई त थाहा छ यो बी अब एन्सर आइसक्यो भनेर, अब आएन भने त यी सबैले चेक गर्नुपर्छ है, बुझ्नुभयो। ओके, किनकि 3 इन्टु 2 को पावर 2 भनेको 4 भयो, 4 3 जा 12, 12 आउँछ, 2 हालेर 12 आउँछ, बुझ्नुभयो। ओके, क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, किन टाइम वेस्ट गर्ने होइन। ल तपाईँहरूलाई आउँछ भने अब क्वेसन नम्बर नेक्स्टमा जाऊँ है, 3 नम्बरमा जाऊँ। यो पनि निकै सजिलो क्वेसन छ होइन। धेरै जसोलाई अप्ठ्यारो लाग्न सक्छ, यो फङ्सन हेरेर डर लाग्छ होइन। अब यसलाई सल्भ गर्न गयो भने त डेरिभेटिभ फर्ममा एकदम टाइम लाग्छ, सो बेटर टु युज क्यालकुलेटर है। अब हेर्नुहोस् त, म क्यालकुलेटर कसरी युज गर्छु। फर्स्टमा गएर सिप थिच्ने, यो थिच्ने, क्यालकुलेटरलाई रेडियन मोडमा हुनु पऱ्यो है, क्यालकुलेटर रेडियन मोडमा हुनु पऱ्यो है। ल हेर्नुहोस्, अब यो जाने रुट अन्डर थिच्दिने, यो थिच्दिने, 1 माइनस कस छ 2x हो। ल 2 छ अल्फा एक्स थिच्ने, एक्स प्रेस गर्ने। त्यसपछि 1 छ प्लस छ कस छ 2 छ अल्फा एक्स थिच्दिने, प्रेस गरेपछि अब हामीले एक्सको भ्यालु पुट गर्ने। ल एक्सको भ्यालु कति पुट गर्नुहोस् भन्नुहोस् त, कति पुट गर्ने भन्नुहोस् त। 1, अब यो पालि 1 हालिदिउँ, ल 1 नै हालिदिउँ। अब 1 हालिदिउँ, इक्वल्स टु थिच्दिउँ। ल हेर्नुहोस् त कति आउँछ एन्सर। अलि मेरो क्यालकुलेटर स्लो छ गाइज है, अहिलेसम्म आएन। ल आइसक्यो है साथीहरू, 3.4255 छ नि हो। यसलाई चाहिँ कपी गर्नुहोस् है, यहाँ मैले लेखिदिन्छु है, 3.4255 है। अब यति आउनु पऱ्यो, कुन फङ्सनले यति सेटिस्फाई गर्छ है। ल यो निकाल्नु त, तर एक्समा हामीले कुन भ्यालु हालेको थियो, 1 हालेको थियो योपालि, सो यहाँ एक्समा 1 नै हाल्नुपर्छ तपाईँहरूले। ल टाइप गर्नुहोस् त, sin 2 इन्टु 1 कति आउँछ, ल हेर्नुहोस् त, यो 0.9 आयो, यो हुँदैन, यो यसलाई काट्दिउँ। ल यो चेक गर्नुहोस्, 2 सेक भनेको 1/cos हो नि त, कसको 1 थियो होइन, हामीले 1 हालेको थियो, 1 नै हालिदिने, डाइरेक्ट हाल्दा नि हुन्छ। 2 sin, अब 1 हाल्नुहोस्, कति आउँछ एन्सर, ल हेर्नुहोस् कति आयो एन्सर, 0.9। यो पनि मिलेन भनेपछि यो नि मिलेन, मलाई लाग्छ यो पनि मिल्दैन है, यो पनि मिल्दैन भनेपछि यो मिल्ला है, यो चाहिँ मिल्ला। अब कसरी मिल्छ, ल हेर्नुहोस्, सेक भनेको त 1/cos हो, हल्का ट्रिग्नोमेट्री थाहा छ भने 1/cos हो। अनि अल्फा एक्स छ, अल्फा एक्सको ठाउँमा हामीले 1 हालेको थियो, 1 नै हालिदिउँ। अनि होल यहाँ स्क्वायर रुट पनि छ नि त, स्क्वायर रुट पनि हालिदिने। ल अब इक्वल्स टु थिच्नुहोस् त कति आयो, ल 3.42 आयो नि, 3.42 छ भनेपछि यो हाम्रो एन्सर हो, बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो होला। अब लेट्स स्टार्ट नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसन हेर्नुहोस्, अब के हुन्छ नेक्स्ट क्वेसनमा कि हामीले बुझ्नुपर्छ फर्स्टमा, यहाँ हेर्नुहोस् त, इफ वाइ इक्वल्स टु एक्स को पावर एक्स छ, देन डेरिभेटिभ यसको के छ, वाइ डिवाई बाई डिएक्स के छ यसको होइन, यो हामीले निकाल्नुपर्छ। ल हेर्नुहोस् त के हुन्छ यसको डेरिभेटिभ, एकदम सिम्पल छ है, सेम टु सेम गर्ने। पहिला सिप थिच्दिने,
अनि यो थिच्ने के आयो हाम्रो डेरिभेटिभ फर्ममा आयो हैन। अब x को पावर x फंक्सन के छ, फंक्सनलाई बिचमा टाइप गर्ने हो क्या, सिम्पल छ, यहाँ कुनै टेन्सनै छैन। यहाँ हेर्नुहोस् फंक्सनलाई के गर्ने, x को अल्फा x को पावर x लेख्ने हो। ल लेखेँ मैले है। त्यसपछि यहाँ अब x कुनै पनि भ्यालु हालिदिनु क्या, 2 हालिदिनु, 3 हालिदिनु, 4 हालिदिनु, 1 हालिदिनु, मलाई जुन मन लाग्छ म त्यही हाल्छु। कुन हालिदिने ल भन्नुहोस्। ल 2 नै हालिदिन्छु, मलाई मतलब छैन कुनै हालिदिने। अब ल हेर्नुहोस् 2 नै हालिदिएँ मैले, इक्वल्स टु थिच्दै है। मेरो क्यालकुलेटर अलिकति स्लो छ है। ल हेर्नुहोस् 6.77 आयो नि, 6.77 आयो हैन। 6.77 लाई मैले कपी गर्दै भ्यालु के हालेको थियो, x को 2 हालेको थियो भ्यालु हैन। अब युमा सबै x को ठाउँमा 2 पुट गरेर हेर्नु, जुन एन्सर मिल्छ त्यही हो एन्सर। ल म चाहिँ अब के कहाँबाट, यहीँबाट गर्छु। ल ए नम्बरको गर्छु, म चेक गर्छु है। अब x को पावर x थियो, शिफ्ट x हैन सरी अल्फा x को पावर x इन्टु 1 प्लस, अब हेर्नुहोस् यहाँ बेस छ नि, ई छ बेस। सो बेस छ भने यही लग लिने, लगै लिने हो। अनि बेसमा ई छ, ई लेखिदिने। अनि यहाँ x छ, x लेखिदिने। अनि यहाँ क्याल थिच्दिने क्या, ब्याकेट दिने। अनि क्याल थिचे, क्याल थिचेपछि यहाँ x को भ्यालु तपाईँले कति हाल्नुभएको थियो अघि, 2 हाल्नुभएको थियो, 2 हाल्नुभएको थियो नि। सो अहिले x को भ्यालु 2 नै हाल्ने हो। अब चेक गर्नुहोस् त, 6.77 ल फर्स्टमै मिल्यो हाम्रो 6.77 हो। 6.77 छ भने दिस इज आवर एन्सर फिनिस्ड। अब बाँकी तपाईँहरू चेक गरेर बस्नु, हाम्रो एन्सर आइसक्यो। बुझ्नुभयो? ओके बुझ्नुभयो भने क्वेसन नम्बर 5 मा जाऊँ। क्वेसन नम्बर 5 पनि निकै इजी छ, तर क्वेसन हेर्न मात्र टफ छ क्या, हेर्न मात्र अलिकति गाह्रो जस्तो देख्छ, गर्दाखेरि एकदम सजिलो छ। अनि यो क्वेसनहरू तपाईँहरूले कुनै पनि युट्युब च्यानलमा पाउनुहुन्न, किनकि मैले बुकबाट ड्याङ्गै उठाएको क्वेसन हो, डाइरेक्टली उठाएको क्वेसन हो। सो तपाईँहरूलाई सिम्पल होस् भनेर म नयाँ नयाँ क्वेसन दिएको छु यहाँ। हेर्नुहोस् अब 2 cos स्क्वायर x, अझै पनि 6-7वटा सिरिज आउनेछ, 10-10वटा 20-20वटा क्वेसनको हैन। सो तपाईँहरू यो हेर्नुहोस्, यो त मैले सिकाउनको लागि मात्र 5वटा 6वटा क्वेसन हालेको छु यहाँ हैन। तपाईँहरू गर्नुहोस् ल। अब यो क्वेसन चाहिँ तपाईँहरूले पनि सक्नुहुन्छ कि म गरिदिउँ? ओके गरिदिन्छु। ल यहाँ हेर्नुहोस्, पहिला के गर्ने, सिफ्ट थिच्ने, यो थिच्ने, सिफ्ट थिच्ने, अनि त्यो डेरिभेटिभको उल्टो डेरिभेटिभ थिचिदिने। ओके सिफ्ट थिचेपछि उल्टो हुन्छ क्या, ओके इन्भर्स हुन्छ। 2 अनि माथि लग्ने फंक्सन थिच्ने के, अनि ब्र्याकेट कस अल्फा एक्स अनि होल ब्र्याकेटको स्क्वायर हो नि त हैन। यो स्क्वायर ब्र्याकेटमा चाहिँ तपाईँलाई थाहा होला नि त, रुल हल्का हल्का हैन, हो यो थाहा छ। ओके यो भएपछि अब हेर्नुहोस् त, क्यालकुलेटरमा देखिराख्नु छ। अब x को भ्यालु कति हाल्ने त, x को भ्यालु कति हाल्ने त, ल भन्नुहोस्। x को भ्यालु कति हाल्ने, तपाईँहरूले जति मन चाहिँ त्यति नै हालिदिने हो क्या। कति हाल्ने ल भन्नुहोस्, 2 हालिदिउँ, 2 हालिदिउँ। ओके 2 नै हालिदिउँ, ल 2 नै हालिदिउँ। ल 2 नै होइन 1 नै हालिदिउँ न, किन 2 नै हैन। 2 हालिदिएपछि इक्वल्स टु, ल कति आयो अब हेर्नुहोस् त। मेरो क्यालकुलेटर अलिकति धेरै स्लो भयो, नेक्स्ट टाइम चाहिँ पक्कै फास्ट ल्याउने छु क्यालकुलेटर। ल गाइज माइनस 0.77 आयो कि होइन, माइनस 0.77 आयो। त म यसलाई टिप्छु ल, माइनस 0.771 आयो है। अब कुन हो त यसको भ्यालु, ल म चेक गरौँ। ल यो चेक गर्छु, पहिला कस अल्फा एक्स को पावर होल स्क्वायर इन्टु ल को ठाउँमा एलएन राखिदिने, किनकि बेस छैन यसको, ड्याङ्गै 2 छ। ओके त्यसै गरी इक्वल्स टु थिच्नुहोस्, कति आयो एन्सर, 0.12 आयो। मिलेन भनेपछि यो मिलेन, यो मिल्दैन एन्सर। हामीलाई त माइनस 0.77 चाहियो नि त। ल अब हेर्नुहोस्, यो चाहिँ मिल्छ, किनकि पहिल्यै माइनस छ यहाँ। हेर्नुहोस् त 2 हैन। अब माथिको कस, यो फंक्सन टाइप गर्न जानुपर्छ, टाइप गर्न त आइसक्यो होला तपाईँहरूलाई। मेरो धेरै जस्तो भिडियो हेर्नु भएको छ भने, धेरै भिडियोहरू मैले पहिले पनि बनाइसकेको छु। मेरो च्यानलमा जानु हेर्नुहोस् हैन, पक्कै पनि सपोर्ट गर्नुहुन्छ होला भिडियो हेरेर। अब यसलाई च्यानललाई सब्सक्राइब गरे पनि हुन्छ, किनकि मैले 20 दिनमा तपाईँहरूलाई लगभग 20 दिनमा मैले पुरै म्याथ सिकाइदिन्छु विथ द हेल्प अफ क्यालकुलेटर ओन्ली है। सो बेटर टु, अब हेर्नुहोस् लग छ भने एलएन लिने है, एलएन 2 लिने। अब हेर्नुहोस् त इक्वल्स टु थिचेँ मैले, इक्वल्स टु थिचेपछि एन्सर 0.59 आयो, तर माइनस 0.77 छ है। यहाँ बस्नुहोस् है, केही मिस्टेक गरेको छु मैले कि, sin 2x इन्टु ln 2 छ, माइनस, ल ठिक छ, क्याल थिचेँ, क्यालमा 2 थिचेँ है मैले, 0.59 नै आयो भनेपछि यो पनि हाम्रो एन्सर होइन। त्यसपछि यो चेक गरौँ त। ओके सी नम्बरमा चेक गरौँ, यो log 2 यो बेसमा चेक गरौँ त, log 2 इन्टु 2 को पावर log 2, अघिको हाम्रो एन्सर आएन है। सो log 2 को पावर, पावरमा के छ, कस हैन, कस अल्फा एक्स ब्र्याकेट 2 छ इन्टु साइन अल्फा
यसरी थिचेर हामीले क्याल थिच्दिने। क्याल थिचेपछि हामीले एक्स भ्यालु अघि 1 लिएको थियो, सो अहिले 1 हाल्दिने एक्स भ्यालु अनि इक्वल टु थिचेपछि हाम्रो एन्सर आउँछ -0.77 छ, -0.77 छ। सो दिस इज आवर एन्सर। यहाँ माइनस हुन्छ है, सो यहाँ माइनस थियो, यहाँ गरेपछि ओके, बुझ्नुभयो? सो बी इज आवर एन्सर। यसै गरी तपाईँहरूले धेरै जसो क्वेसनहरू आफैले गर्न सक्नुहुन्छ विथ द हेल्प अफ क्यालकुलेटर। मेरो धेरै जसो सिरिजहरू आउनेछ, लगभग म 8-10 वटा भिडियो बनाउने छु। 10-20 वटा क्वेसन एउटा पर के अरे भनौँ पर पार्टमा हुन्छ होइन। सो होप तपाईँहरूले भिडियो मन पराउनु होला, अब हेल्प गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अझै के भन्छ नि लाइक गरिदिनु होला। थ्याङ्क यू। नयाँ च्यानल हो।